ஆக கொள்ளலாம ஆக கொள்வோ இல்லை जो अघि हामीले डिएसपीलाई कल गर्यौँ हजुर डिएसपीलाई कल गर्दाखेरि चाहिँ जो तपाईँलाई त्यो जो मान्छे त्यो तपाईँको मम्मीको घाँटी रेटेर जो यहाँनिर प्रत्यक्ष त्यो सार्वजनिक भइसक्यो हजुर मम्मीले पनि भइसक्यो सेम होइन र पनि उहाँले उहाँको फोटो हामी यहाँ सोसियल मिडियामा चाहिँ हामी यो अथवा युट्युब च्यानलमा छोड्छौँ फोटो भन्दाखेरि चाहिँ अहिले नछोड्नु भनेको कारण चाहिँ के रहेछ तपाईँको मनमा हातमा चाहिँ ठ्याक्कै यसरी दबाएर होइन अनि सट्टै काटेको रहेछ दिउँसो आएर त्यसले कत्रो आँटले एउटा मान्छे काट्ने एउटा कुखुरा काटेको जस्तो पनि नसम्झिकन त्यसले मान्छेलाई काटेको छ त्यसको सजाय जसरी हाम्रो आमालाई त्यसले जसरी काटेको छ त्यसको सजाय त्यही नै हुनुपर्छ र भोलि गएर उसलाई यस्तो होस् कि मैले के गल्ती गरेर उसले मलाई कस्तो सजाय दियो र सजाय पाउँदा पनि उसले एउटा मैले यसो गरेको थिएँ र मैले यस्तै सजाय पाएँ भन्ने नै उसलाई होस् भन्न चाहन्छु हाम्रो आमालाई चाहिँ अब यस्तो घटना भएको चाहिँ आज पाँचौँ दिन भइसकिसक्यो उहाँलाई उहाँलाई चाहिँ हत्या गर्ने केटा चाहिँ हामीले अब पत्ता पनि लगाइसक्यौँ उहाँको नाम उहाँको ठेगाना उसको थर हामीले सबै पत्ता लगाइसक्दा पनि आज प्रशासनले चाहिँ त्यसलाई हाम्रो अगाडि ल्याउन सकेको छैन यहाँनिर मम्मी चाहिँ यहाँ बस्नुभएको थियो पहिले सुरुमा यहाँ बस्नुभएको थियो म जाने बेलामा होइन यही खाटमा बस्नु यही खटियामा बस्नुभएको थियो हजुर यो खटियामा बस्नुभएको थियो यो खटियाबाट चाहिँ ऊ अब जब मेरो श्रीमती चाहिँ नानीलाई टिफिन पुऱ्याउन जाने क्रममा ठ्याक्कै हेरेछ अनि त्यो टिफिन जाने पुऱ्याउन उसले चाहिँ यहाँबाट मेरो श्रीमती ठ्याक्कै टिफिन बोर्डिङ जाँदाखेरि यहाँबाट बोलाएर लानुभएछ अब यहाँबाट लानुभएछ र हाम्रो मम्मी यता जानुभएछ अब यसरी जानुभएछ अब यहाँबाट जानुभएर यहाँनिर यसो जानुभएछ र यहाँनिर घर पछाडि यहाँनिर भाटा थियो यो जुन त्यो जुन खोक्से भन्ने कुरा चाहिँ कुन यो हो यो रुख हो यो रुख हजुर यो रुख चाहिँ उसले चाहिँ यो टिपिदिनु भन्नुभयो टिपिदिनु भन्नुभयो अनि त्यो व्यक्तिले टिपिदियो भनेपछि आमाले चाहिँ टिपिदिनु क्रममा चाहिँ टिपिदिने क्रममा चाहिँ त्यसले चाहिँ प्रहार गर्यो प्रहार गर्यो अनि पहिले एउटा झर्यो अरे अनि त एउटा पुग्छ भन्दाखेरि होइन अर्को पनि झार भन्यो अरे अनि अरू पहिले एउटा झार्दा चाहिँ हान्ने उसले काट्ने मौका पाएन छ अर्कोपल्ट चाहिँ घट्दाखेरि चाहिँ उसले हान्ने मौका पाएछ अनि यो भाटा पनि यहाँनिर राखेको थियो होइन हजुर उसैले लिएर गएर अनि त्यो बाटामा त्यो घोच्ने क्रममा चाहिँ ठाडो यसरी हातले चाहिँ एउटा हातले चाहिँ यस्तो गरेर चाहिँ अब काटेको अरे दर्शकबिन तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र देलुखी चङबा आज हामी धरान छ तल्लो पानमारामा आएका छौँ र यहाँ आफ्नै घरमा एउटा वृद्ध आमा 70 वर्षीय आमालाई चाहिँ घाँटी रेटेर सुन घाँटीको 2.5 तोला एकजना व्यक्तिले चाहिँ यहाँ लुटेर लानु सफल भएको छ दर्शकबिन वास्तविकता कुरा के हो त आमाको 75 वर्ष जो आमा हुनुहुन्छ उहाँको सेम उहाँको छोरा हुनुहुन्छ उहाँसँग कुरा बुझ्नेछौँ दर्शकबिन यो भिडियो अन्तिमसम्म हेरिदिनु होला घटना कसरी भएको थियो यस्तो दिनको मध्य रात र यस्तो सडकमा र यो सडक हेर्नु होला यो 24 घन्टा यहाँ गाडी हामीले देखिरहेछौँ क्यामेरा तल फर्काइदिनु होला यो हेर्नु होला यो 24 घन्टा यसमा गाडी कुदिरहेछ र पनि यहाँनिर चाहिँ दिउँसै 12:30 बजेको चाहिँ दिउँसोमा चाहिँ 75 वर्षीय वृद्ध आमालाई चाहिँ घाँटी रेटेर दर्दनाक चाहिँ घाँटी रेटेर चाहिँ उहाँले चाहिँ सुन 2 तोला 2.5 तोला लानु नमस्ते हजुरलाई नमस्ते मै तपाईँको आफ्नै घरमा त्यो पनि दिउँसोको 12 बजे कसरी आएर यसरी घाँटी रेटेर सुन लगेछ त त्यो थोरै बताइदिनु सक्नुहुन्छ हजुर बताइदिनु सक्छु हजुर अब त्यो भाइ अब यहाँनिर 5-6 महिना भयो यहाँ हाम्रो एउटा प्रोजेक्ट यो मालपोत धनन उपनगरपालिकाको मालपोत कार्यालय बन्दैछ हजुर त्यो मालपोत कार्यालय बन्ने क्रममा उहाँ त्यो भाइ 5-6 महिना भयो यहाँ काम गर्नु थाल्नुभयो उहाँ मिस्त्री भाइ रहेछ यो कञ्चनपुर घर भएको रहेछ त्यो भाइको हजुर कञ्चनपुर 8 उसको घर हो भाइको अनि यहाँ हामीसँग अब 5-6 महिना भयो यो भाइ हामीसँग कनेक्सन भएर बस्नुभएको हामी छिमेकी जस्तै भएर बसेको हजुर उहाँले मेरो मम्मीलाई मेरो मम्मीले लगाउनु भएको सुन चाहिँ उहाँले टार्गेट गर्नुभएको रहेछ अब कहिलेदेखि उहाँको प्लान हो हामीलाई थाहा भएन हजुर हामी चाहिँ भाइ भनेर अब छिमेकी जस्तै भएर बसेको दुःख पर्दा पनि उहाँले पानी नहुँदा नि पानी माग्नु आउनुहुन्थ्यो ल अब मासु खानु पाउँदैन खै कुखुरा दियो भन्दा पनि कुखुरा माग्नु आउनुहुन्थ्यो हजुर उहाँले चाहिँ अब हाम्रो मम्मीको कानमा भएको मलवाडी 2.5 तोला फुलेहरू थियो त्यस्तोहरू चाहिँ उहाँले कहिलेदेखि प्लान बनाउनु भएको रहेछ चोर्ने अनि हामी कोही नहुँदाखेरि अब म पनि अब कामलाई गर्दाखेरि कामको सिलसिलामा म तरार झरेको थिएँ अनि मेरो मिसेस हुनुहुन्थ्यो मिसेस पनि अब नानीलाई टिफिन पुऱ्याउनु जाँदाखेरि उहाँले एक्लै पारेर उहाँले मौका चोप्नु भएको रहेछ
र पनि यो अहिले पनि यस्तो गाडीको आवाज आइरा छ यो तपाईको पुरै 24 घण्टा गाडी कुद्ने ठाउँ रहेछ यहाँ हैन हजुर हजुर र यसमा चाहिँ दिउँसोको 12 बजे 12:30 बजे कसरी त त्यसरी चाहिँ घाटी रेट्नु उसको आट आछ यो मान्छे कुन जिल्लाको हो त्यो मान्छे चाहिँ यो कञ्चनपुर जिल्ला आठ नगरपालिका आठ बस्ने रहेछ उहाँ चाहिँ त्यो भाइ चाहिँ हैन हजुर अब यहाँ चाहिँ हामी चाहिँ छिमेकी जस्तै भएर यसरी बसेको भाइले अब हाम्रो मम्मीलाई सबै कुरो इत्यादिमा उहाँले गरेर माथि मालपो जाँदाखेरि ठाउँमा बाख्रा दुईटा खसी पाल्नु भएको थियो अनि त्यो बाँध जाँदा पनि लो यसो गरेर बाँध्नु पर्छ बोजू भनेर किलासिला पनि बनाइदिनु हुन्थ्यो ठोक्नु हुन्थ्यो अरे अनि त्यसो गर्दा गर्दै उहाँले चाहिँ त्यसो गरेर उसको मौका छोपेछ हाम्रो मम्मीको अनि हामी चाहिँ के थियौँ कस्तो थियौँ भन्दा हाम्रो मम्मीको खुट्टा पनि अलिकति दुखिराखेको थियो अनि मम्मी म तरारा पुगेर आउँछु अनि तपाईँलाई हस्पिटल लान्छु भनेर मैले मम्मीलाई आज कतै नजानु घरमै बस्नु है भनेर मैले भनेको थिएँ अनि हुन्छ बाबु भ्याउँछौ कि भन्दाखेरि भ्याउँछु नि म तरारा गएर आउने हो म भ्याइहाल्छु भन्नुभएको थियो तर त्यसरी उहाँ बसिरहेको खुट्टा पनि दुखेर एक छ फ्र्याक्चर भएर घुँडा दुखेर बसिराख्नु भएको वृद्ध आमाको 75 वर्ष मेरो आमा पुग्नुभयो उहाँले चाहिँ त्यसरी गएर बसिराख्नु बेलामा उहाँले मम्मी म आज भगटे खान्छु भगटे टिपिदिनु न भने बाबु तिम्रो म भगटे टिप्नु सक्दिनँ मेरो खुट्टा दुखेको छ आफै टिपेर खाऊ भनेछ होइन होइन म टिप्दिनँ अर्काकोमा तपाईँ आफै टिपिदिनु भनेछ ट्याक्कै अनि घर पछाडि भगटेको रुख छ त्यो भगटेको रुखमा आउँदाखेरि उहाँले चाहिँ ठ्याक्कै उँभो एउटा भाटा पनि दिनुभएछ नि त्यो भाटा चाहिँ ठाडो घट्ने क्रममा पहिले एउटा झरिहालेछ यही सङ्क्रान्तको बोट होइन यही रुखमा अनि उँभो लगाएर घोज्ने क्रममा एउटा चाहिँ झरिहालेछ र अनि ल बाबु पुग्छ तिमीलाई एउटाले भन्दाखेरि होइन होइन अर्को पनि झारिदिनु न भनेछ अनि त्यसो अर्को पनि झार्ने क्रममा चाहिँ उसले हातले चाहिँ घिच्रो तानेर चाहिँ छुरीले त्यो तरकारी काट्ने छुरी त्यहाँ उनीहरू साथीभाइहरूसँगै बसेर तरकारी काट्थ्यो त्यो मार्फत कार्यालयमै बसेर उनीहरूले तरकारी काट्ने छुरी थियो त्यो छुरी चाहिँ बोकेर चाहिँ आएर चाहिँ उहाँले त्यसरी गरेको रहेछ घाँटी रेट दियो अनि रेटिएर पछि उसले चाहिँ छुरी चाहिँ हाम्रो बाख्राको खोरमा फालेर चाहिँ ऊ चाहिँ निस्केर सुई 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 गयो बाटो पर यहाँदेखि पर हामीले अघि सुनेको थियौँ यहाँकि पर गएछ अनि यो के पुल भन्छ यो यो सेरापुलदेखि ओह्रालो इटरी जाने बाटो छ इटरी तरार भनौँ उता जाने बाटो छ बिराटनगर त्यहाँदेखि गाडी चढेछ त्यहाँदेखि उता गएर फेरि जङ्गलबाट ठाडो बाटो गएछ ठाडो बाटो गएर फेरि माथि माथिल्लो सेउती पुल निस्केर त्यहाँ निस्केर चाहिँ गाडी चढेर उहाँ जानुभएछ अब पुलिसको कुकुरले पत्ता लगायो पुलिसको कुकुरले पत्ता लगायो हामी यहाँ पुलिस लगायौँ अब हाम्रो मम्मी हस्पिटलमा पुऱ्याएर छिटो हस्पिटल पुऱ्याएको कारणले गर्दाखेरि हाम्रो मम्मी बच्नु सफल भयो अब हाम्रो मम्मीले भन्नुभयो चिनेको मान्छे हो भन्यो अनि को भनेको माल यस्तो भनेर यसो यसो लगाउने भन्यो अनि को मालपत्र काम गर्ने भन्दा अँ भन्यो अनि मालपत्र काम गर्ने को मिस्त्री हो भने अँ भन्यो अनि उसले भन्यो यसो यसो आउने भन्यो अनि सधैँ पानी खानु आउने हो भने अँ भन्यो अनि त्यो भाइ त अनि त्यस्तो छैन नि भनेको अँ हो त्यसैले मलाई यसो गरेर यसरी गरौँ भन्यो अझै पनि तपाईँको 5 दिन भयो 5 दिन भयो अझै पुलिस प्रशासन कतै यहाँको प्रतिनिधि जनप्रतिनिधिले तपाईँले चासो नगरेर यस्तो भएको कि तपाईँ त त्यो मान्छेलाई त चिनिसक्नु भएको छ होइन चिनिसक्यौँ पनि अब यहाँको जो प्रतिनिधि छ उहाँहरूले पनि भन्नुभएको छ अब सन्तना दिएको मात्रै हो कि पकाइ गर्नुभएको छ त्यो चाहिँ मलाई पनि अब विश्वास छातीमा राखेर म भन्नु सक्छु अब अहिले म यहाँको पीडामा हुन्छु उहाँले मैले जहिले कल गरिरहेको छु दाइ मेरो के हुँदैछ मेरो केस के भयो के रिजल्ट आयो भन्दाखेरि मैले भाइ भर्खर गरिरहेको छु तपाईँको केस चल्दैछ भने चाहिँ हाम्रो यहीँ सुनसरी जिल्लाका धरान इलाकाका डिएसपी हाम्रो ज्ञानेन्द्र बस्नेतले भन्नुभएको छ उहाँ सरले पनि भन्नुभएको छ तपाईँको हाम्रो चल्दैछ तपाईँ हाम्रो 5 जना टोलीहरू जति जाँच गएका छन् टोलीहरूले पनि अहिलेसम्म अब पक्रिनु सफल भएको छैन अब जानकारी उल्टो म थप गरेर फेरि पठाइदिन्छु भनेर भन्नुभएको छ सन्तना दिएको मात्र हो कि पक्कै उहाँले चाहिँ काम गरेर पठाएको हो त्योसम्म अहिले 5 दिन भइसक्यो अब क्लियर गर्नु भएको छैन होइन तपाईँले चाहिँ जवाब दिनु पऱ्यो दर्शकबिन एक 75 वर्षीय वृद्ध आमा आफ्नै घरमा एकजना भाइले चाहिँ यही फल टिप्ने क्रममा चाहिँ घाँटी रेटेर 2 तोला 2.5 तोला सुन यहीँ घर यो हाइवेको छेउबाट नै दिउँसोको 12 बजे रेटेर लगेको छ र त्यो भाइले पनि चिनेको छ दर्शकवृन्द र पनि यहाँ फोटो सार्वजनिक गरौँ भनेर चाहिँ हामीले डिएसपी के भन्नुभयो न डिएसपी ज्ञानेन्द्र बहादुर बस्ने ज्ञानेन्द्र बहादुर सरलाई चाहिँ अहिले उहाँले कल गर्दाखेरि चाहिँ त्यो फोटो सार्वजनिक नगर्नु अहिले भनेको कारण चाहिँ के हो अहिले घटना 5 दिन भइसक्यो दर्शकवृन्द 5 दिनमा पनि किन मान्छे चिनेर पनि सबै जो घाँटी रेटिने 75 वर्षीय वृद्ध आमा हुनुहुन्छ
उहाँ चाहिँ उहाँले सेम उहाँको बोली आउँदैन उहाँको बोली आउँदैन जस बाँच्न सफल भएछ दिउँसो 12 बजे घाँटी रेट्दाखेरि उहाँको श्रीमतीले भेटेपछि तात्काल हस्पिटल यहाँ घोपा क्याम्पमा लगाएपछि उहाँ थोरै भए पनि बस्न सफल भएको छ र उहाँको सदाभरको लागि आवाज आउँदैन अरे भनेर उहाँले सुन्नुभएको छ र उहाँले चाहिँ उहाँले अघि भनिसक्नुभयो कि इसाराले यो आएको छ त्यो आएको छ यो हो फोटो भन्दाखेरि अँ भने यस्तो मुन्टो हलायो भनेपछि सबै चिन्ने भएको छ र पुलिस प्रशासनले किन यसरी अटेरी गरिरहेको छ अझै टोली ठप गर्ने के को टोली ठप गर्ने आखिर तपाईँहरूले यथार्थ जो बिमारीले जो घाँटी रेटिने 75 वर्षे मम्मीले त हँ भनिसकेको छ भने जो कटै खाने घाँटी कटै खाने नै हँ भनिसकेको छ भने तपाईँ पुलिस प्रशासन यहाँको जनप्रतिनिधिले किन हँ भन्नुहुन्न त्यो किन हँ भन्नुहुन्न हामी अझै खोजी कार्य छौँ भने कसले चाहिँ खोजी कार्य गर्ने त्यहाँभन्दा प्रमाण के नै ठुलो छ यहाँ भनेर हामी भन्न चाहन्छौँ र उहाँ सेम उहाँको छोरालाई पनि त्यो पानी थप्ने मात्रै गरेको हो कि आखिर त्यहाँ आगो निभाउनु पनि पर्छ भन्ने खालको उहाँले पनि प्रश्न उहाँले पनि तपाईँहरूले भनिसक्नु भएको छ दर्शकवृन्द जो जो हुनुहुन्छ यो भिडियो देख्दै हुनुहुन्छ सक्दो सेयर गरेर यहाँ जनप्रतिनिधि यहाँका डिएसपी कार्यालयसम्म यो भिडियो सक्दो सेयर गरेर पुऱ्याइदिनु होला उहाँले अझै 5 दिन भयो न्याय पाउनुपर्छ मान्छे पत्ता लगाइसक्यो फोटो छ सार्वजनिक गर्नु दिएको छैन नगर्नु भन्नुभयो उहाँले कल गरेको अघि हामीले तपाईँहरूले देखाइसकेछौँ कल गर्दाखेरि उहाँले चाहिँ सार्वजनिक फोटो नगर्नु भन्यो भन्दाखेरि चाहिँ यो आखिर के रहेछ त 5 दिनमा छोटगढीमा सोध्न चाहन्छु तपाईँलाई वास्तवमा यो तपाईँको हाइवे रोड पनि छ आफ्नो घर पनि हो हजुर त्यो पनि दिउँसोको 12 बजी घाँटी रेट्यो आफ्नै मम्मीको मम्मीको होइन तर यस्तो हुँदाखेरि अब पत्ता पनि लाग्यो नि त लाग्यो तर किन यहाँनिर डिएसपीले किन तपाईँले त्यस्तो भनेको रहेछ त अब उहाँहरूले अब के भन्ने अब मलाई त्यही म शङ्का लागेको छ किन भन्दाखेरि अब सान्तना मात्र हो कि साँच्चै काम गरेर देखाउनु हुने हो उहाँहरूले अब 5 दिन भइसक्यो 5 दिनमा त मान्छेले त खाँचै गर्नु परेन 5 दिनमा त ओल जहाँ पनि जुनै देशमा पुगेको मान्छे पनि 5 दिनमा त अब आइपुग्छ भनेर अब यहाँ साथीहरूले अरूहरूले चाहिँ अब त्यसरी अब ल्याउँछन् अरू कन्ट्रीका प्रशासनले यसो ल्याउँछन् भन्छन् तर हाम्रो देशमा चाहिँ अब 5 दिन भइसक्यो मेरो अब मम्मीले यस्तो भएको होइन अहिलेसम्म ल्याएको छैन अब डिएसपी सरले चाहिँ भन्नुहुन्छ साहबले भन्नुहुन्छ मैले फलो गरिरहेको छु भाइ अब तपाईँ नातिनु भाइ म जसरी पनि त्यो मान्छेले ल्याउँछु मेरो उसमा फलो भइरहेछ नेटवर्किङ फलो भइरहेछ भनेर भन्नुभएको छ उहाँले मान्छे त चिनिसक्यो नि त मान्छे मम्मीले पनि भनिसक्यो जो घाँटी कटाइ हुनेछ उहाँले चाहिँ सेम यो मान्छे भनिसकेछ उहाँले भनेर पनि मैले प्रशासनमा पनि मैले यो फोटोसहित मैले पेस गरेको छु प्रशासनमा पनि होइन त्यो अब के अरे इलाकामा प्रशासनमा मैले फोटोसहित मैले जारी दिइरहेको छु र यो भनेको 5 दिन भइसक्यो अब अहिलेसम्म पनि त्यो अब सफल भएको छैन उहाँहरू अब मलाई सान्त्वना दिएर मात्र राख्ने हो कि साँच्चैको काम गर्ने हो त्यो चाहिँ अब डिएसपी सरले नै थाहा छ अब यहाँ साहबहरूले थाहा छ यहाँ हेरिरहनुहुने जो दर्शकहरूले चाहिँ के भन्न चाहनुहुन्छ यो तपाईँको यस्तो दर्दनाक घटना अहिले घटिरहेछ जो तपाईँको आफ्नै सेम घरमा त्यो पनि तपाईँको मम्मी 75 वर्षेलाई चाहिँ घाँटी रेटेर आफ्नै आँगनमा सुन चोरेर लाने तपाईँले न्याय चाँडै पाउनु पर्छ भन्न चाहनुहुन्छ हजुर मैले चाहिँ यो मैले अब यो भिडियो सक्दो सेयर सक्दो सेयर गरिदिनु होला र यो अब मेरो एक दुईवटा कुरा जो राखेको छु मैले भनेको छु यो 5 दिन भइसक्यो 5 दिन भइसक्यो हुँदा पनि अहिलेसम्म पनि अब जो हामी पीडित पक्षले चाहिँ अब न्याय नपाउँदाखेरि चाहिँ अलिकति अब दुखेर मन दुखेर आउँछ अब मेरोमा मम्मी हो 75 वर्ष भइसक्यो होइन त्यत्रो वृद्ध आमालाई यसो गरेर जाने व्यक्ति त्यो भर्खर 24-25 वर्षको यङ केटाले मेरो 75 वर्षको मम्मीलाई यसरी घाँटी रेचेर चाहिँ मेरो मम्मी मिले यसरी अब गरेर सुनहरू 2.5 तोला सुन लुटेर जाँदाखेरि अब यस्तो मारेर जाँदाखेरि पनि अब प्रहरी प्रशासनले चाहिँ 5 दिन भइसक्यो यतिसम्म ल्याउन नसक्दाखेरि मलाई धेरै दुःख लागिरहेको छ तपाईँले मात्रै दुःख लागेको छैन हामीले पनि दुःख लागेको छ पक्कै दर्शकहरूले दुःख लाग्नेछ यो घटना सुनेर तपाईँ यो यस्तो हो यो घटना भनेको कस्तो छ भने स्वयं घटनाले यो देखिसकेछ यो मान्छे नै हो घाँटी रेट्ने भनेर तर पनि अझै पनि यो मान्छे हो भनेर भन्दा भन्दै पनि पुलिस प्रशासनले चाहिँ 5 दिनसम्म के हेरिरह्यो त्यो अचम्मको कुरा छ अब यो चाहिँ अब मैले पहिले चाहिँ त्यो गेस गरेछ कि अब भागेर उहाँको भागेर गयो अरे भाग्यो अरे अब भागेपछि भेटिएन भने उहाँले जानकारी दिनुभएको थियो उहाँको घरमा जाँदाखेरि थिएन अब त्यसरी भाग्नुभयो भनेर जानकारी दिनुभएको थियो तर मैले ठिकै छ भागेर जाँदा पनि अब कति एक दिन त भागिन्छ नि 2 दिन त भागिन्छ तर सतहत्तर जिल्लामा पुलिस चोकचोकमा छन् चोकचोकमा छन् हर गढमा हर छन् नेटवर्क कल गर्दाखेरि कहाँ एरिया हो सबै क्याच गर्छ तर उहाँ
पहिलेको जमाना हैन यो तर अहिले चाहिँ के भन्नुहुन्छ हाम्रो सरले चाहिँ अब डीएसपी साहबले मलाई के भन्नुभयो थियो नि हाम्रो जारी भइरहेछ हामी अहिले यहाँ यहाँ पुगेको ठाउँमा चाहिँ हाम्रो चाहिँ नेटवर्किङ चलिरहेछ तपाईको जसरी पनि हामी पक्रिन्छौं भने भन्छ यो साँच्चै हो कि यो 5 दिन भइसक्यो अब कहिले अब आश्वासन म त दिएर हामीले राख्ने हो पीडितलाई त्यति नै अब अन्तिम क्वेशन तपाईलाई म सोध्न चाहन्छु अन्तिम क्वेशन के छ नि तपाईलाई जो अघि हामीले डीएसपीलाई कल गर्यौं हजुर डीएसपीले कल गर्दाखेरि चाहिँ जो तपाईलाई त्यो जो मान्छे त्यो तपाईको मम्मीको घाँटी रेटेर जो यहाँ प्रत्यक्ष त्यो सार्वजनिक भइसक्यो हजुर मम्मीले पनि भइसक्यो सेम हैन र पनि उहाँले उहाँको फोटो हामी यहाँ सोशल मिडियामा चाहिँ हामी यो अथवा युट्युब च्यानलमा छोड्छौँै फोटो भन्दाखेरि चाहिँ अहिले नछोड्नु भनेको कारण चाहिँ के रहेछ तपाईको मनमा अब होइन मैले चाहिँ त्यो चाहिँ के लिन्छु भने अन्य म लिदिनँ तर उहाँहरूले अब साइबर क्राइमर हुन सक्छ भनेर उहाँले गर्नुभयो त्यो होला तर अब त्यो व्यक्तिहरू अब उहाँहरूले पनि मैले भनिसकेको छु होइन अब सोसियल मिडियामा सर अब यसरी दिउँ अब तपाईँहरूले यदि सक्नु भएन भने सोसियल मिडियाबाट पनि अब सकिन्छ भन्ने मेरो सोच थियो र मैले डिएसपी सरसँगै मैले कुरा गर्न खोजेँ कुरा गरेँ कुरा गर्दाखेरि अहिले नगर्नु हाम्रो उसमा चलिरहेछ अब त्यसले गर्दाखेरि तपाईँहरूले अहिले चाहिँ मिडियासँग त्यो फोटो चाहिँ नदिनुहोला भनेर उहाँले जानकारी गराउनु भएको छ धन्यवाद तपाईँको अमूल्य विचार राख्नुभयो जो तपाईँ पीडित हुनुहुन्छ जो आफैमा र हामी तपाईँहरूलाई साथ दिनेछौँ र पछिल्लो भिडियो पनि अपडेट गर्नेछौँ दर्शकवृन्द तिन्जुरे अनलाइन टिभीलाई चाहिँ फलो गर्दै गर्नुहोला यहाँ 75 वर्षीय वृद्ध आमालाई घाँटी रेटेर आफ्नै आँगन अथवा आफ्नै घरको छेउ एउटा ठुलो 24 घन्टा गाडी कुद्नेमा चाहिँ उहाँको चाहिँ विवश रूपमा घाँटी रेटेर हत्या गरिएको थियो र बच्न सफल भएको छ मम्मी र के हुन्छ त आखिर हामी पक्कै पनि दोस्रो भिडियोमा ल्याउने नै छु भन्दै अहिले भने बिदा हुन चाहन्छु क्यामेरामेनमा ख्याम देवानले साथ दिनुभएको धन्यवाद छ भन्दै म तिन्जुरे अनलाइन टिभीको प्रस्तोता देवेन्द्र दिल्लुखे चोङबाङ बिदा हुन चाहन्छु हस्त नमस्ते।